त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ. यो एसपिपी र अब अरू के चिजहरू आउन लागेका छन् बिस्तारै देखिँदै जानेछ. तर नेपाली सेना संलग्न हुने कुनै पनि साझेदारी, चाहे त्यो छिमेकी देशसँग होस्, चाहे त्यो कुनै शक्ति राष्ट्रसँग होस्, मित्र राष्ट्रसँग होस्, नेपाल त्यसमा सहभागी हुन सक्दैन, हुन पाउँदैन, हुन दिइ. सभामुख महोदय, हामीले एमसिसी पास गर्न हतार गर्नु हुँदैन. यो एमसिसी सम्झौताबाट पैसा आउने मात्र होइन, त्यसले केही किलोमिटर ट्रान्समिसन लाइनको विस्तार र केही किलोमिटर बाटोको स्तरोन्नति हुने मात्र होइन, यसका पछि अरू कुराहरू पनि ताती लागेर आउँदैछन् भनेर भनेका थियौँ र आम जनताले पनि भनेका थिए. तर त्यस बेला बहुमतको बलमा हतार गरेर एमसिसी पास गरियो. तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ. यो एसपिपी र अब अरू के चिजहरू आउन लागेका छन् बिस्तारै देखिँदै जानेछ. म जुन समय यहाँ प्राप्त गर्छु बुदा बुदामा भन्ने सुविधा मलाई छैन र यस प्रकारका गल्तीहरू सरकारले किन निरन्तर दोहोऱ्याइरहन्छ. अहिले सत्तापक्षीय माननीयको भनाइबाट के प्रश्न हुन्छ भने अब एकछिनपछि प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको तर्फबाट कसैले विशेष समय लिएर अब यो एसपिपी सम्झौता गरिँदैन भनेर भन्नुहुने रहेछ. यो कुरा त बुझियो. तर सरकार त्यो पक्ष हो, त्यो अभिभावक हो जसले देशमा कुनै पनि प्रकारको सङ्कट आउन दिँदैन, देशमा आउने अप्ठ्यारोहरूको सबै सामना गर्छ, उसबाट देशलाई अप्ठ्यारो हुने त कुनै कुरै हुँदैन भनेर मानिने त्यो निकाय किन देशलाई जहिले अप्ठ्यारो पार्ने कुरामा अगाडि सर्छ, किन यस प्रकारको क्रियाकलाप गर्छ. राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारको यस प्रकारको केटाकेटी व्यवहारको तीव्र निन्दा र भत्सना गर्न चाहन्छ र यस प्रकारको क्रियाकलाप अविलम्ब रोकियोस् र देशमाथि सङ्कट आइलाग्ने खालको र खास गरी नेपालको असंलग्न परराष्ट्र नीतिमा असन्तुलन पैदा हुने खालका क्रियाकलापहरू अविलम्ब रोकियोस् भन्ने माग गर्न चाहन्छ. र अहिले हामी हाम्रो कार्यकालको अन्तिम अधिवेशनमा छ. यो सरकारलाई प्रजातन्त्रप्रति, स्वतन्त्रताप्रति, निष्पक्षताप्रति विश्वास छ भने अब केही दिनमा केही समयमा आम निर्वाचनको मिति घोषणा हुँदैछ. राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म माग गर्न चाहन्छु निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित बनाउनको लागि स्वतन्त्र चुनावी सरकारको गठन होस्. धन्यवाद. गगन कुमार थापा, समय 5 मिनट. सभामुख महोदय, केही दिनदेखि संसदको समितिमा, संसदको बैठकमा विभिन्न माननीयज्यूहरूले खास गरिकन प्रमुख प्रतिपक्ष दलको तर्फ एसपिपी सम्झौताको बारेमा गम्भीर विषयहरू उठाए. यो विषय सरकारसँग सम्बन्धित छ, रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्माननीय प्रधानमन्त्रीले सम्हाल्नु. संसदमा यतिको विषय उठिसके अगाडि रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको प्रधानमन्त्री स्वयं संसदमा लिएर तत्काल यसको बारेमा आफ्नो विचार राख्नु. यो सम्झौता के हो, कसको पालामा सुरु भयो, कहाँबाट आयो? हामी बाहिर छापाहरूमा पढिरहेका छौँ यो 10 बुँदा. एउटा पक्ष भन्छ असत्य हो, यस्तो कुनै बुँदै छैन. सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्. नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको भनेर पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ कहीँ समाचारमा पढिन्छ.
यस्तै कुराहरु आइ सकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो प्रश्न हामीले केही समय अगाडि सदनबाट एमसीसी अनुमोदन यस्तो विकास साझेदारीको विषय अमेरिकासँग चीनसँग भारतसँग मित्र राष्ट्रसँग सबै शक्ति राष्ट्रहरूसँग थप आबद्ध हुने हो संलग्न हुने हो यसबाट लिने तर नेपाली सेना संलग्न हुने कुनै पनि साझेदारी चाहे त्यो छिमेकी देशसँग होस् चाहे त्यो कुनै शक्ति राष्ट्रसँग होस् मित्र राष्ट्रसँग होस् नेपाल त्यसमा सहभागी हुन सक्दैन हुन पाउँदैन हुन दिइ नेपालको विकासको लागि सबै मित्र राष्ट्र छिमेकी शक्ति राष्ट्रहरूसँग मिलेर काम गर्ने हो उनीहरूले यो गर योसँग गर योसँग नगर भनेर भन्ने पनि नसुन्ने त्यो बेलामा हाम्रो आफ्नो इच्छा हुन्छ त्यो कुरा गर्नु अरू बरु विकासको साझेदारीमा उनीहरूको बिचमा सक्यो भने प्रति तर अहिले भर्खर मान्यजीले भन्नुभएको जस्तो सामरिक विषय जहाँ आउँछ त्यो विषयमा शक्ति राष्ट्रको छेउमा पनि जाने टाढै बस्छ यो मेरो व्यक्तिगत धारणा मात्र होइन नेपालको संविधानले यही भन्छ हाम्रो इतिहासले हामीलाई यही कुरा सिकाएको छ र मेरो पार्टी नेपाली कङ्ग्रेस पार्टीको निर्णयले भन्यो त्यसैले यहाँभित्र सरकारमा सम्मिलित गठबन्धनको कुन दलले के भन्यो भन्ने कुरा मात्र होइन म यही सम्मानित समितिको सभामुख मार्फत आग्रह गर्न चाहन्छु प्रधानमन्त्री मेरो पार्टीको सभापति पनि हुनुहुन्छ त्यो पार्टीको निर्णय पनि यही हो हाम्रो पोजिसन पनि यही हो नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो न कहिले हुन्छ त्यसैले म के मान्दछु भने सम्माननीय प्रधानमन्त्रीको विचार पनि म आग्रह गर्न चाहन्छु आजै यो बैठकमा आएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सम्माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको नेपालले गर्दैन हुँदैन उहाँको आफ्नो शैलीमा हुँदैन हुँदैन गर्दैन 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 भन्नुभएपछि यस विषयमा उठेका आशंकाहरू यस विषयमा उठेका संशयहरू भ्रमहरू भयहरू सबैको पुवालहरू बन्द हुन्छन् म यो विषयमा गम्भीरतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान यो देशको कुरा भयो अब म यहाँ बस्ने केही नेपालीको दुःखको विश्वव्यापी रूपमा सेयर बजारलाई अर्थतन्त्रको परिसूचकको रूपमा हेर्ने गरेको पाइन्छ सेयर बजारको स्थायित्व र सबलताले लगानीकर्ताको मात्र नभएर समग्र अर्थतन्त्रको सम्बन्धितर्फ तर विगत लामो समयदेखि नेपालको सेयर बजार अस्थिर रहेको छ 78 भाद्र 28 गते 3198 उच्चतम बिन्दुमा पुगेको नेप्से परिसूचक हिजो 1999 झरेको यस्तो परिघटनाले सेयर बजारको विश्वसनीयतामा नकारात्मक प्रभाव पर्ने नै हो तर योसँगै धेरै साना लगानीकर्ताहरूलाई उठ्न नसक्ने सामान्य सभामध्ये प्रत्येक दिन मका 10 जना 15 जना मान्छे केही काठमाडौँको मात्र होइन सानसाना सहरका मान्छे आम मान्छे साना साना मानिसहरू दुःख गरेर दुई पैसा जम्मा गरेका मान्छे कोही म झुन्डेर मर्छु भनिरहेका छन् कोही हामी सडकमा आइपुग्यौँ सामान्य अवस्थामा सेयर बजार तलमाथि हुन्छ मैले सकाएँ यस्तो नियमित प्रक्रिया लगानी गर्नेले यो कुरा बुझ्नु पनि पर्छ तर कुनै अस्थिर नीतिको कारणले गर्दा बजारको ह्रासले अहिले विद्यमान र सम्भाव्य सबै लगानीलाई बजारबाट निरुत्साहित गर्छ बजारमा रहेको तरलता अभावले सेयर बजारमा समस्या ल्याउनु स्वाभाविक हो तर राष्ट्र ब्याङ्कको लिएको सेयर बजारमा कर्जालाई सङ्कुचन गर्ने नीतिको कारणले गर्दा यस्तो अवस्था आयो भनेर जुन कुरा भनिएको छ हामीले बाहिर पढिरहेका छौँ यसका बारेमा ध्यान आकृष्ट हुनैपर्छ कारण जेसुकै होस् म सामान्य सभामुख महोदयमा अन्त्यमा आग्रह गर्न चाहन्छु सेयर बजारको स्थायित्व कायम गर्न र सेयर बजारमाथि विश्वास कायम गर्न अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क धितोपत्र बोर्ड जस्ता नियमनकारी निकायहरूले के कस्तो कार्य गरिरहेका छन् यो सम्बन्धमा सदनलाई साथै साना लगानीकर्ताहरूको सुरक्षाका निम्ति के कस्तो कामहरू भइरहेको छ यो जानकारी गराइयोस् निजी क्षेत्रको रियल सेक्टरलाई र अन्तर्राष्ट्रिय लगानीकर्तालाई समेत धितोपत्र बजारमा ल्याएर अर्थतन्त्रलाई फराकिलो बनाउने बेलामा अहिले जस्तो अवस्था बनेको छ धितोपत्र बजारको विश्वसनीयतामा यति ठुलो ह्रास आउनु त सकारात्मक होइन धितोपत्र बजारको नीति दिगो र अर्थतन्त्रलाई सबलीकरण गर्ने खालको होस् र अन्त्यमा साना लगानीकर्ता आजको दिनमा हामीले उनीहरूलाई के भनिदिनु सक्छौँ भने हामीलाई सोधेर गरेका थियौँ र तिमीहरू डुबे तिमीहरूको कुरा भनिदिन सक्छ तर सामान्य सभाको मध्ये साना लगानीकर्ताहरू आम मानिसहरू यी आम मानिसहरूलाई हिजो हामीले समयमा यसको जोखिमको बारेमा सूचित नगरेको कुरा त्यो कारणले गर्दा आजको अवस्था आएको कुरा हामीले अस्थिर हामी यो समयमा यो गर्छौँ भन्ने कुराको सङ्केत नगर्दै गर्दा यस्तो अवस्था आएको हो कि त्यसैले कहीँ न कहीँ हाम्रो पनि जिम्मेवारी छ कि कुनै यो सेयर बजारलाई ठिक ठाउँमा ल्याउनै पर्छ त्यो ठाउँमा पुर्याउनै पर्छ तर अहिले एकैपटक गर्दै गर्दा घरलाई गरौँ 40 लाख मान्छे सडकमा आइपुग्यो त्यसको भार हाम्रो अर्थतन्त्रले थेक्न सक्ला कि घर घरमा बिल्ली ब्याट हुँदै गर्दा भोलि गएर सबैले हामीलाई पिरोल्ला कि नपिरोल्ला यो सम्बन्धमा पनि सरकारको ध्यान
आनाकुश गराउन चाहन्छु र सदनलाई जानकारी गराएको छु।